सीमा क्षेत्रमा खटिएका नेपाली सुरक्षाकर्मीमाथि भारतीयले आक्रमण प्रयास गरेपछि गोली चल्यो। भारतीय नागरिकले सीमा क्षेत्रमा खटिएका नेपाली सुरक्षाकर्मीको अस्थायी पोस्टमा आक्रमण प्रयास गरेपछि दक्षिणी झापाको कचन कवल सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीले एक राउन्ड हवाई फायर गरेका छन्। आक्रमणको प्रयास गर्न खोजेपछि सशस्त्र प्रहरी प्रतिकारमा हवाई फायर गरेका हुन्। कचन कवल 1 स्थित घेराबारी स्थित 125 र 10 नम्बरको सीमा पिलर नजिकै रहेका सशस्त्र प्रहरीले एक राउन्ड हवाई फायर गरेको प्रहरी कार्यालय झापाका एसपी कृष्णप्रसाद कोइरालाले जानकारी दिए। प्रहरीका अनुसार शनिबार साँझ 7:30 बजेको समयमा 1.5 देखि 200 जना भारतीय नागरिकको जत्थाले नेपाली भूमिमा आएर सुरक्षाकर्मीमाथि आक्रमण प्रयास गर्न खोजेका थिए। प्रहरीले गोली चलाएपछि उनीहरू त्यहाँबाट भागेका थिए। यता भारतीय नागरिकले सीमा क्षेत्रमा आएर आक्रमण प्रयास गरेपछि भारतीय र एसएसपीसँग जानकारी गराइसकेका छौँ, एसपी कोइरालाले भने। साँझ घटना घटेकोले भोलि आइतबार यस विषयमा भारतीय एसएसपीसँग छलफल गर्छौँ। केही दिन अघि नेपाली भूमिमा अन्नबाली लगाएका भारतीय नागरिकलाई नेपालका सुरक्षाकर्मीले सीमामा नै रोकेका थिए। सोही विषयलाई लिएर उनीहरू फेरि आएको बताइएको छ। उता केही दिन अघि मात्र झापा गाउँपालिका 4 स्थित सुकुम्बासी बस्ती नजिक रहेको 131 नम्बर सीमा पिलरमा सशस्त्र प्रहरीले 2 राउन्ड हवाई फायर गरेका थिए। 2 जना भारतीय नागरिकलाई नेपाल प्रवेश गर्न नदिएको भन्दै 150 बढी भारतीय नागरिक आएर आक्रमणको प्रयास गरेका थिए। त्यसको भोलिपल्ट भारतीय एसएसपीको सहकार्यमा भारतीय नागरिकले गल्ती स्वीकार्दै माफी मागेका थिए। भारतीय सेना प्रमुखलाई उपयुक्त समयमा जवाफ दिन्छौँ, नेपाली सेना। नेपाली सेनाले भारतीय सेना प्रमुख जनरल मनोज नरवानेले लिपुले कुँदै कैलाश मानसरोवर जाने सडक निर्माणका सम्बन्धमा दिएको अभिव्यक्तिको उपयुक्त मञ्चमा आफ्नो धारणा व्यक्त गर्ने प्रतिक्रिया दिएको छ। उक्त सडक निर्माणका सम्बन्धमा भारतीय सेना प्रमुखबाट आएको पछिल्लो अभिव्यक्तिका सम्बन्धमा राखिएको जिज्ञासामा नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले आवश्यकता अनुरूप नेपाली सेनाले प्रष्ट र जिम्मेवार ढङ्गबाट विधिसम्मत तथा उपयुक्त मञ्चमा आफ्नो धारणा व्यक्त गर्ने जानकारी दिए। भारतीय सेना प्रमुख नरवानेले एक कार्यक्रममा मानसरोवर जाने वास्तविक नियन्त्रित रेखा एलएसीलाई लिपुले खुँदै गएको उक्त सडकमा कुनै विरोधाभास नभएको अभिव्यक्ति दिएका नेपाली सेनाको उक्त प्रतिक्रिया आएको छ। भारतले नेपालको लिपुले कालापानी र लिम्पियाधुरा क्षेत्र अतिक्रमण गरी सडक निर्माण गरेको विषयमा नेपाल सरकारले यस विषयमा आपत्ति जनाउँदै प्रतिक्रिया दिइसकेको छ। यसअघि भारतले नेपालको उक्त क्षेत्रलाई आफ्नो राजनीतिक क्षेत्रमा समावेश गरेकोमा नेपाल सरकारसहित सम्पूर्ण राजनीतिक दलले उक्त नक्सा सच्याउन भारतीय सरकारको गम्भीर ध्यान आकर्षण गराएका थिए। भारतले नेपाली भूमि मिचेपछि तातो सेना कर्णेलको नेतृत्वमा छाङरुङमा रेकी सुरु। दार्चुलाको छाङरुमा सशस्त्र प्रहरीको बीओपी स्थापना भएसँगै नेपाली सेनाले पनि उक्त क्षेत्रमा रेकी सुरु गरेको छ। सेनाको अपरेसन विभागमा कार्यरत महासेनानी ज्योतिन्द्र महतको कमान्डमा सैनिक टोली दार्चुलाको सदरमुकाम हुँदै छाङरुङसँग रेकीको लागि पुगेको हो। नेपाली सेनाको टोली बुधबार सेनाको स्काई ट्रकबाट नेपालगञ्ज र त्यहाँबाट सेनाको सानो हेलिकप्टरमा दार्चुला पुगेको थियो। दार्चुलामा मौसमका कारण छाङरुङ जान नसकेपछि सेनाको दार्चुलामा रहेको MI-17 हेलिकप्टरबाट उक्त टोली कालापानी क्षेत्रमा पुगेको थियो।
सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले छाङरुङसम्म पुग्ने गोरेटो बाटो सेनाले तत्काल निर्माण थाल्ने तयारीको लागि सैनिक टोली त्यहाँ पुगेको बताए। कालापानी लिपुलेक क्षेत्रमा नेपाली भूमि अतिक्रमण गरेर भारतले सडक निर्माण गरेपछि सरकारले विवादित क्षेत्र नजिकै सशस्त्र प्रहरीको फौज राख्ने निर्णय गरेको थियो। हाल 25 जनाको बोर्डर आउटपोस्ट बीओपी राखिए पनि 160 जनाको फौज बराबरको गुल्म राख्ने गरी तयारी गृह मन्त्रालयको छ। नेपाली सेनाले पनि उक्त क्षेत्रमा आफ्नो उपस्थिति बढाउने तयारी गरेको स्रोतको दाबी छ। सेनाको सुदूरपश्चिम पृतनाका पृतनापति उपरथी निर्मल थापाले पनि दार्चुलाको भ्रमण गरेर वस्तुस्थितिका बारेमा जानकारी लिएका छन्। भारतले कालापानी क्षेत्रमा नेपाली भूमिमा सैनिक ब्यारेक खडा गरेको तर नेपाली सेनाले सीमा सुरक्षामा चासो नदिएको भन्दै जनस्तरबाट चर्को आलोचना भइरहेको बेला सेनाको टोली कालापानी नजिक पुगेको हो। उक्त टोलीको नेतृत्व सेनाको अपरेसन विभागमा कार्यरत महासेनानी ज्योतिन्द्र महतले गरेका थिए। टोलीमा सेनाको प्राविधिक महासेनानी डाक्टर अजय राज भण्डारी र सेनाकै अर्का एक इन्जिनियर समेत सहभागी थिए। उक्त टोली त्यहाँ जानुको कारण स्पष्ट नभए पनि सैनिक मुख्यालयको निर्देशनमा उनीहरू रेक्की गर्न गएको बताइन्छ। टोलीले सेनाले निर्माण गर्ने भनेको सडक छाङ्रु आसपासका क्षेत्रमा रहेको नेपाली नागरिकहरूको अवस्था र सुरक्षा अवस्थाको बारेमा जानकारी लिएको स्रोतको दाबी छ। दार्चुला तिङ्कर सडकको निर्माण कार्य धीमा द्रुत गतिमा भएको भन्दै सरकारले गत वैशाख 14मा उक्त सडक बनाउने जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको थियो। राष्ट्रिय महत्त्वको दार्चुला तिङ्कर सडकको निर्माण कार्य विभिन्न बहानामा ढिलाइ भइरहेको बेला घाङ्टी बगरदेखि टिङ्करसम्मको 87 किलोमिटर सडकको निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय भएसँगै सेना सक्रिय भएको हो। विवादित कालापानी क्षेत्रबाट 12 किलोमिटर नजिक सशस्त्र प्रहरीको बीओपीको स्थापना भएसँगै सेनाले पनि सडक निर्माणलाई तीव्रता दिने तयारी गरेको हो। लिपुलेकमा नेपाली भूमि अतिक्रमण गरेर भारतले तिब्बतको मानसरोवर जोड्ने सडक बनाएपछि नेपालमा आक्रोश बढेको छ। नेपाली सेनाले पनि तिङ्करसम्म पुग्ने सडक तीव्र गतिमा बनाउने र आसपास क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाउने तयारी गरेको सैनिक स्रोतको दाबी रहेको छ। राष्ट्रसङ्घ दस्तावेजमा काली नदी वारी नेपालले सन् 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घमा सदस्यता पाएको हो। नेपालले सन् 1949मा सदस्यताको लागि आवेदन दिएको भए पनि तत्कालीन सोभियत सङ्घको कारण नेपालले सदस्यता पाउन 6 वर्ष सङ्घर्ष गर्नु परेको थियो। राणाकालीन अवस्थामै पठाइएको उक्त पत्रमा तत्कालीन डाइरेक्टर जनरल परराष्ट्र मन्त्रीको हैसियतको रूपमा विजय शमशेर राणाले तत्कालीन मेजर पदम बहादुर खत्रीलाई प्रतिनिधिका रूपमा पठाएका थिए। मोहन शमशेर प्रधानमन्त्री रहँदैमा उक्त प्रक्रिया अघि बढेको थियो। नेपालले सदस्य प्राप्त गर्दा राजा त्रिभुवनकै प्रत्यक्ष शासन थियो। त्यतिबेला बुझाइएको उक्त डकुमेन्ट राष्ट्रसङ्घ सुरक्षा परिषद मार्फत अन्नपूर्ण पोस्टमा उपलब्ध छ। काली नदीलाई पश्चिम सीमा र मेची नदीलाई पूर्वी सीमा भनिएकाले यसमा छिमेकीले धेरै विवाद गरिरहनु नपर्ने राष्ट्रसङ्घीय एक उच्च अधिकारीले बताए। राष्ट्रसङ्घमा सदस्यताका लागि बुझाइएको पत्रमा UN चार्टरको सदस्यता सम्बन्धी प्रावधानको धारा 4 अनुसार नक्सा बुझाउने स्पष्ट व्यवस्था भए पनि तत्कालीन अवस्थामा नेपालले राष्ट्रसङ्घमा सदस्यता लिँदा नेपालको नक्सा बुझाएको प्रमाण भेटिँदैन। तत्कालीन समयमा सदस्यता लिँदा नक्सा नै नबुझाएको पनि नेपालले आफ्नो भूभाग र सिमानाबारे नक्साकै जस्तो स्पष्ट हुने गरी लेखेर प्रमाणहरू बुझाएको थियो। नेपाल भारतबीच सीमा विवाद जारी
रहँदै यो मुद्दा अन्तर्राष्ट्रिय अदालतसम्म पुगेमा यस्ता प्रमाण बलिया आधार हुनेछन्। नेपाल भारतबीच सीमा विवाद जारी रहेमा इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेले नदीको मुहानलाई केन्द्र मान्ने स्पष्टै देखिन्छ। अर्थात् काली नदीको मुहानलाई नेपालको आधिकारिक सिमाना कायम गर्ने अन्तर्राष्ट्रिय कानुनका विज्ञहरूको धारणा छ। यसैलाई आधार मान्दा पनि अहिले भारतले निर्माण गरेको सडकको 19 किमी सडक नेपाली भूभागमा परेको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले नै स्पष्ट पारिसकेका छन्। विगतका सन्धिलाई आधार मान्दा सुगौली सन्धि अनुसार धारा 5 मा नेपालले कुमाउ गढवाल लगायत क्षेत्र गुमाएको भनेर लेखिएको छ, जसको अर्थ हुन्छ काली नदीको पूर्वको नेपालको भूभाग हो। राष्ट्रसङ्घमा बुझाइएको उक्त पत्रमा पनि काली पश्चिमको भूभागमा नेपालका राजा वा उसको सन्ततिले कुनै अधिकार राख्दैनन् भन्ने सुगौली सन्धिको धारा 5 का बुँदा पनि उल्लेख छ। नेपालले 65 वर्षअघि संयुक्त राष्ट्रसङ्घमा सदस्यता लिन बुझाएको दस्तावेजमै नेपालको पश्चिमी सिमाना काली महाकाली नदी रहेको प्रष्ट उल्लेख छ। राष्ट्रसङ्घमा सदस्यता लिँदा नेपालले पश्चिममा काली नदी र पूर्वमा मेची नदी लगायत अन्य भूभागसहितको स्पष्ट आँकडा दिएको छ। राष्ट्रसङ्घको सदस्यता लिँदा मुलुकको विगतको प्रमाणित इतिहास, सीमा, जनसङ्ख्या, वैदेशिक सम्बन्ध, मुलुकको क्षेत्रफल, जनसङ्ख्या, स्थापना भएको वर्ष, अन्य देशसँगको सम्बन्ध, छुट्टै राज्य हो भन्ने यथेष्ट प्रमाण लगायत विषय स्पष्ट किटान गरेर लेख्नुपर्ने प्रावधान अनुसार सबै प्रमाणित कागजात नेपालले उपलब्ध गराएको थियो। कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्र नेपालको रहेको भन्दै सरकारले भारतलाई पटक पटक कूटनीतिक नोट दिइसकेको छ। भारतले पनि त्यस क्षेत्रलाई विवादित क्षेत्र भन्दै वार्ताबाटै सल्टाउने बताइरहेका बेला नेपालको अर्को छिमेकी चीन जोड्ने सडक निर्माण गरी उद्घाटन गरेको हो। राजा र इस्ट इन्डिया कम्पनी बीच सम्झौता हुँदा 3 नम्बर धारामा नेपाल र इस्ट इन्डिया कम्पनी बीच अब उपरान्त सीमा विवाद हुने छैन र शान्ति कायम हुनेछ समेत लेखिएको छ। नेपाल सरकारसँग तत्कालीन सम्झौता रहे पनि अहिले भारतले चीनको तिब्बत जाने मानसरोवर मार्गको उद्घाटन गरेपछि नेपाल भारतबीच सीमा विवादले उत्कर्षमा पुगेको हो। नेपालले लगातार वार्ताबाट समाधानका लागि मिति माग गरेको र भारतले यसमा व्यवस्था गर्दै आएको छ। नेपालले त्यति बेला सदस्यता लिँदा नेपाल निकै पुरानो मुलुकका रूपमा व्याख्या गरेको उपलब्ध डकुमेन्टमा छ। नेपाल कुनै पनि मुलुकको अधीनमा रहन नपरेको तर आफ्ना केही भूभाग युद्धमा गुमाउनु परेको विषय समेत उल्लेख छ। सन् 1792 मै अहिलेको उत्तरी छिमेकी तर त्यति बेला तिब्बत पारीको मुलुक चीनसँग लडाईँ लडेको विषय पनि उल्लेख छ। 1815 मा तत्कालीन इस्ट इन्डिया कम्पनी ब्रिटिससँग र 1855 मा तत्कालीन तिब्बत हाल चीनको स्वशासित क्षेत्रसँग लडाईँ लडेको उल्लेख छ। ती सबै लडाईँको शान्तिपूर्ण निकासमा नेपालले त्यति बेला तत्परता देखाएको पनि प्रस्तुत डकुमेन्टमा लेखिएको छ। विदेशीको संलग्नता विहीन वार्ता गरेर ती मुलुकसँग द्विपक्षीय सम्बन्ध समेत राम्रो राखेको उल्लेख छ। यसरी प्रस्तुत विषयमा ब्रिटिससँगको लडाईँ र उनीहरूसँगको द्विपक्षीय हार्दिकतालाई निकै महत्त्वका साथ राखिएको छ। लडाईँपछि सुगौली सन्धिमा नेपालको गुमेको भूभागको किटान पनि गरिएको छ। स्रोत अन्नपूर्ण पोस्ट। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो निस्वार्थ प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।